समितिका संयोजक देवेन्द्र बहादुर मल्लज्यूलाई म श्री कमल नयन गौतम ज्यू उपस्थित हुनुभएको छ उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हामी माझ हाम्रो यस महापुराणका उपवाचक पण्डित श्री भीमलाल भट्टराईज्यू पनि हुनुको लागि हार्दिक अनुरोध गर्दछु। गौतमज्यूलाई स्वागत गर्दै हुनुहुन्छ भगवती आमा समूह संस्था अथवा चाहिँ विभिन्न क्षेत्रमा विभिन्न भूमिकाहरू निर्वाह गर्ने विशेष व्यक्तिहरू हुनुहुन्छ। यहाँ उहाँहरूलाई व्यक्तिगत रूपमा आसन ग्रहण गराउन चाहिँ असमर्थ रह्यौँ। यस महाविजय दशमीको उपलक्ष्यमा यो महानवमीमा हामीले किन यस श्रीमद् भागवत लगाउने जमर्को गऱ्यौँ र सरसल्लाह गऱ्यौँ भन्ने विषयमा म विचार शब्द यही अध्यक्षको आज्ञा अनुसार म भन्न चाहन्छु। र यो भगवतीमा सायद 2200-2400 राजाको पाला भन्दा पनि पहिला सुरु भएको भन्ने कुरो जानकारी गराउन चाहन्छु। किनभने यो भगवती यस्तो ठाउँ हो नेपालको इतिहासमा, यो चाहिँ नेपालकै इतिहासमा सायद 106 नम्बर पर्छ होला यो चाहिँ भगवती, यो भगवती कोट 2200-2400 राजाका पालामा जसरी माथि रुइसेमा बसेका थिए त्यति बेला उनीहरूले कोट भन्छ जहाँ हतियार राखिन्छ, उनीहरू लडाइँ लड्नुको लागि त्यति बेला आधुनिक किसिमका हतियार थिएनन्। त्यो हतियार जम्मा जहाँ डाँडो छ, जहाँ चारैतिरबाट ओह्रालो छ, त्यहाँबाट लड्नको लागि हतियार राखिन्थ्यो। त्यो हतियार राख्ने कोत भगवती कोत भन्नको हतियार राख्नेको नामबाट त्यो एउटा शक्ति प्रदान गरेर दुश्मनलाई परास्त गर्नको लागि 2200-2400 राजाको पालादेखि यो चाहिँ स्थापना भएको हो। सायद यसको हिस्टोरी सुवर्णा महारानीले मुक्तिनाथ पूजा गर्ने जाने क्रममा 1863 सालमा यसलाई राखु गुठी मुक्तिनाथ राजे भगवती गुठीलाई त्यही गुठीकै उठेको पैसाबाट चलाउने भनिएको थियो। दीप प्रज्वलन र ब्यानर अनावरण गरी कार्यक्रमको उद्घाटन गरिदिनु भएकोमा प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरूलाई म एकमुष्ट चाहिँ सम्झन चाहन्छु सम्पूर्ण राजनीति। हाम्रो यसै वडामा विगतमा पनि महाज्ञ भएको थियो, चाहिँ ठुलो महाज्ञ सम्पन्न भएको थियो। त्यो महाज्ञ सम्पन्न गर्नको लागि अर्को बिन्दुमा उभिनुपर्नेछ, महाज्ञलाई सम्पन्न गर्नेछ त्यो पनि सबैले समेटेर, जुन एउटा सम्पन्न गर्नुपर्ने दायित्व छ सम्पूर्ण रहुअङ्गवासी र बाहिरहरू सम्पूर्णलाई म विशेष अनुरोध गर्न चाहन्छु। यो महान कार्य हामी सबैको हो। धेरै कुराहरू बोलिराख्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्छ सन्दर्भमा, र पूर्ववक्ताहरूले पनि केही कुराहरू राखिसक्नु भएको छ। ऐतिहासिक महत्त्व बोकेको यस राखु कोटको यसको चाहिँ ऐतिहासिक महत्त्व झल्काउनको ऐतिहासिक कोट भएको हुनाले यसलाई धेरै लामो प्रयास गरेर पुरातत्व विभागमा सूचीकृत गर्न हामी सफल भएका छौँ। विगत 4-5 वर्ष अगाडिदेखि हामीले पहल गरेर यसलाई सूचीकृत गरेका छौँ। सूचीकृत मात्रै होइन, पहिलो पटक यो क्षेत्रमा पुरातत्व विभागको आयोजनामा बजेट र कार्यक्रममा यो चाहिँ मन्दिरको पुनर्निर्माण भएको छ। यो हामी सबैको गौरवको विषय हो। यहाँहरूलाई थाहा छ अब यो पुरातत्व विभागलाई सूचीकृत गर्नेदेखि लिएर यहाँ योजनालाई सुरुवात गर्ने र सम्पन्न गर्ने कुरामा हामी सबैको विभिन्न क्षेत्रको गाउँपालिकाको आफ्नै भूमिका होला, तपाईँको चाहिँ यो ओडाको आफ्नै भूमिका छ, तत्कालीन जिल्ला समन्वय समिति जनप्रतिनिधिहरू राजनीतिक दलहरू सबैको अहम भूमिका छ, र त्यो अनुसार चाहिँ हामी यो सफल भएका छौँ। मलाई लाग्छ म्याग्दी जिल्लामा 2 कोटहरू, एउटा चाहिँ तपाईँको ताकम कोट
एउटा चाहिँ राखु भगवतीकोटले त्यो पुरातत्व विभागमा सूचीकृत भएर योजना प्राप्त गर्न सफल भएको छ र आगामी दिनमा पनि यहाँ प्रदेशको मान्यजी हुनुहुन्छ तपाईँको सङ्घीय मान्यजी हुनुहुन्छ उहाँहरूको प्रयासमा यहाँको पूर्वाधार विकास गर्नुको निमित्त पनि तपाईँको चाहिँ पुरातत्व विभाग लगायत विभिन्न निकायहरूबाट बजेट व्यवस्थापन गरेर यसलाई अझ थप व्यवस्थित गर्ने कुरामा उहाँहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्नु विगतमा पनि अवश्य पनि भूमिका खेल्नुभएको छ र आगामी दिनमा पनि उहाँहरूले भूमिका खेल्नुहुनेछ भन्ने कुरा राख्दै कार्यकालमा एउटा चाहिँ अवसर पाइयो र अझ म भाग्यमानी चाहन्छु यसको चाहिँ एउटा शिलान्यास गर्ने पनि मैले ठुलो अवसर चाहिँ पाएँ त्यसमा जुन पनि यो चाहिँ कोट मन्दिरप्रति मलाई धेरै आस्था र श्रद्धा लाग्छ र त्यसप्रति चाहिँ धेरै विश्वास लाग्छ यसको चाहिँ व्यवस्थापनलाई चाहिँ अझ चाहिँ राम्रो बनाउनलाई व्यवस्थित गराउनलाई जुन उद्देश्यका साथ आयोजक समितिले चाहिँ यहाँ चाहिँ दैनिक पूजा सञ्चालनलाई जुन उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन अगाडि बढाउनु भएको चाहिँ छ यो सम्पूर्ण हामी यो धार्मिक आस्था राख्ने यो म्याग्दीवासी अझ विशेष गरी यो राखु भगवतीवासीको लागि अझ महत्त्वको विषय चाहिँ छ यसको जिम्मेवारी हामी चाहिँ बोध चाहिँ छ यसलाई सबैले अपनत्व गरेर चाहिँ यसको चाहिँ दैनिक पूजा सञ्चालन गर्नेमा चाहिँ म रहने चाहिँ छ भन्ने मैले विश्वास लिएको चाहिँ छु र आम चाहिँ यो चाहिँ क्षेत्रमा रहने दाजुभाइ तथा देश विदेशमा रहनु भने हाम्रा चाहिँ आफ्ना चाहिँ आफन्तजनहरूलाई पनि यसमा चाहिँ हार्दिक सहयोग चाहिँ गरिदिनु हुन पनि म हार्दिक अपिल गर्दै यो जुन यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु यस महायज्ञलाई मन फुकाएर सहयोग गर्न म अनुरोध गर्न चाहन्छु यहाँ यस राखुको देवी मन्दिरको सर्वाङ्गी विकासका लागि जुन आजदेखि 23 गतेसम्म महायज्ञ सञ्चालन गरिएको छ यस महायज्ञबाट प्राप्त हुने आर्थिक सहयोग कहीँ कतै पनि एक पैसा तलमाथि नहुने गरी हामी सञ्चालनमा ल्याउनेछौँ हाम्रो यसभन्दा पहिल्यै यसका नीति नियमहरू बनिसकेका छन् र हजुरहरूले गर्नुहुने सहयोग सिधै मन्दिर व्यवस्थापन समितिको खातामा जानेछ र यस समितिको बैठकबाट त्यसलाई सञ्चालन हुनेछ र यहाँका पूर्वधार लगायत दैनिकी आज पूजा जुन रकमको ब्याजबाट हुने कुरा पूर्ववक्ता साथीहरूले राखिसक्नुभयो जहाँ हामी यस्ता युवाहरू हामी सौभाग्यशाली व्यक्तिहरूको एउटा जन्मभूमि भनेर म आफैले पनि स्टेजतिर फर्केर हेर्दा हामी ती भाग्यमानी व्यक्ति हौ आज यही भूमिबाट गाउँपालिका अध्यक्षजी हुनुहुन्छ यही भूमिबाट पूर्व प्रदेश माननीय पूर्व जिल्ला समन्वय प्रमुखज्यू र वर्तमान सङ्घीय माननीयज्यूहरू लगायत म्याग्दी जिल्लाको एउटा राजनीतिक नेतृत्व अहिले हेर्नुहोस् यी ठुला दलको नेतृत्व पनि यही पवित्र भूमिका यही पुण्यभूमिबाट जन्म लिनुहुनेले आज म्याग्दी जिल्लाको समग्र राजनीतिक बागडोर सम्हालिरहनु भएको छ यो आफैमा एउटा यो पवित्र भूमि यो भगवती देवीको आशीर्वादले हामीले ती असरहरू पाएका छौँ हाम्रो यो घर आँगनमा बितिसकेको विजयदशमी शुभ दिवाली पनि म हार्दिक शुभकामना व्यक्त गर्दै मैले हिजो मात्रै गण्डकी प्रदेशका उहाँले मलाई भन्नुभएको थियो एउटा सडक बहुवर्षको लागि रोजिनु पर्यो मान्यज्यू भनेर उहाँले मलाई फोन गरेपछि मैले यही क्षेत्र कलेश्वर भगवती बेगा सडकको लागि मैले चाहिँ अनुरोध गरेको छु यो राजनीतिक उतार चढाव अहिले अलिकति तलमाथि भइरहेको छ यो दुर्भाग्य पनि हो हाम्रो क्षेत्रको लागि अघिल्लो सरकारमा यही म्याग जिल्लाको भौतिक मन्त्रीज्यू हुनुहुन्थ्यो हामीले केही बजेट अलि बढी भित्राउने अवसर पाएका थियौँ यसपालि पनि हामीले पहल हाम्रो निरन्तरता छ हामी जनप्रतिनिधिले ती पहल गरेका छौँ हिजो मन्त्रीज्यूले फोन गरेर भनेपछि मैले यही सडकको लागि चाहिँ आह्वान गरेको थिएँ र मैले भर्खरै पनि फोनमा कुरा गर्दा उहाँले हिजो क्याबिनेटबाट ए गलेश्वर भगवती बेगा सडक अन्तर्गतको तलको हाइड्रो क्षेत्रमा हाइड्रोले काम गर्ने र अगाडि यो भगवती देवीको प्राङ्गण मन्दिरदेखि अगाडिका सडक बेगासम्मको लागि झन्डै अहिलेलाई यो 5 करोड बगसमा लैजान सकिन्छ भनेर भर्खरै फोनमा फेरि
पुनः कुरा भएको छ। यो आजको शुभ दिनमा एउटा शुभ समाचार सुनेका छौँ, यो पनि हाम्रो लागि एउटा सौभाग्य हो। यो हामीले यो पुण्यभूमिमा यो अवसर पाएका छौँ, यो भगवत मागेको यो नवरात्रिको आज शुभारम्भको दिनसँगै हामीले यो शुभ कार्य सुरुवात गरेका छौँ। यो शुभ कार्यका लागि सबैले आफ्नो मनबाट जति सकिन्छ आफ्नो क्षमता आफ्नो चाहिँ इच्छाले, यसै पनि यो म्याग्दी जिल्ला, यसै पनि यो राखु क्षेत्र भनेको अत्यन्त मनकारीको क्षेत्र, अत्यन्त मन सहयोगी मनका धनीको क्षेत्र। विगतमा म्याग्दी जिल्लामा पर्ने समस्याहरूदेखि लिएर हाम्रा दाजुभाइ दिदीबहिनीहरू कुनै समस्या पर्दा पनि एकदमै मन खोलेर सहयोग गर्ने यो भूमिका हामी चाहिँ सबैको मान्छेहरू हामी सबैले आफ्नो ठाउँबाट जति सकिन्छ मन वचन कर्मले सो खुसीले, र विदेशमा उनी लाइभमा मैले देखिरहेको छु, लाइभ मार्फत पनि हाम्रा दाजुभाइ देश विदेशमा हुनुहुन्छ, आफ्नो कर्मभूमि छोडेर आफ्नो जन्मभूमि छोडेर कर्मभूमि हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो मन वचनले सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्छु। थोरै थोरै सहयोग गर्दा पनि हाम्रो यो जुन उद्देश्य छ, हाम्रो यो मन्दिर हामीले जुन चौबिसै घन्टा होइन, बिहान चाहिँ 5 बजेबाट बेलुकाको 7 बजेसम्म खुल्ला राख्ने उद्देश्यका साथ हामीले यो चाहिँ भागवत महायज्ञ सुरुवात गरेका छौँ। आफ्नो इच्छाले 100,000,00,000 सबैले सहयोग गर्नु म हार्दिक अनुरोध अपिल गर्दै यो उद्देश्य उहाँको टिम अगाडि सर्नु भएको छ, हामी सबैले साथ दिउँ। यसको इतिहास अगर मन्तव्यमा हाम्रो भन्दा व्यक्ति हो, 4 क्लासदेखि उपस्थित भएको हो, र यो कार्यक्रमलाई हामी सफल पार्नको लागि हामी सबै एकै ठाउँ उभियो भने यो सफल 100% हुन्छ। र भगवती माताले पनि मलाई विश्वास छ, भगवती माताले हामीलाई सबैलाई आशीर्वाद दिनुभएको छ र सबैले सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। भन्नुहोस्, मैले सक्ने सहयोग गर्छु र जे जति नेपाल सरकारबाट ल्याउन सक्छु त्यसको लागि पनि मैले सक्दो पहल गर्नेछु भन्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु। अर्को कुरो, म तपाईँले रुचाएको तपाईँले माया गरेको प्रतिनिधि सभाको सदस्य, मैले राखुको विषयमा यो भन्ने नै हो भने मैले डिग्री गरिसकेको छु, यहाँको भूगोलदेखि लिएर सबै हरेक बस्तीमा बुझेको छु, र हामी भाग्यमानी पनि छौँ। योभन्दा अगाडि पनि प्रदेशमा विनोद बाबुलाई जिताउनु भएको थियो, हामी सबैले जिताएको थियौँ, तपाईँले केही छोराले हालेको होला नि, बजेट त हामी सबैको होला नि। विनोद बाबुलाई जिताएको कारणले गर्दा कालो पत्र भएछ, अब कार्डमा मेरो र हरिबाबुको हात छ, गर्दाखेरि तपाईँहरू निराश नहुनुहोस्। मेरो एउटा उद्देश्य छ, म तपाईँलाई भन्नै पर्छ, चिमखोलाबाट राखु भगवती पिप्ले यो विरोध खाने पानी, यो तपाईँलाई म आज भगवती मन्दिरको अगाडि मैले भन्नै पर्छ, मैले मेरो पालामा यसको पक्का टेन्डर मैले गराउँछु भनेर चाहिँ मैले छाती खोलेर लागेको छु। मलाई लाग्छ अब 3 वर्ष बाँकी छ, यो म गरेरै छाड्छु, यो तपाईँले यो एकदम मनमा राख्नुहोस्। होइन भने अर्को चाहिँ फेरि खम्बिर आउला, भोट माग्ला, त्यो कुरामा तपाईँले जन लाउनुहोस्, म गरेरै छाड्छु, म बोल्यो भने गर्छु। पहिला तपाईँलाई थाहा छ गाउँपालिकाको विवाद पनि कत्रो थियो, म यही मन्दिरको अगाडि कसम खाथेँ होला, सायद तपाईँले भुल्नुभयो कि के गर्नुभएको छ। त्यस्तै गरेर पूर्व भक्त हाम्रो देवेन्द्र सरले भन्नुभयो, हामी सबै दलका प्रमुखहरू पनि यहीँ छौँ, गर्दाखेरि हाम्रो यो पालिका यो राखु भगवती चाहिँ एकदम लक्की छ, तपाईँहरू निराश नहुनुहोस् भन्दै मैले लामो कुरा भनेन। तापनि म एउटा सङ्घ भएको नाताले संक्षिप्तमा केही भन्न चाहन्छु, र यो राखु भगवती दुर्गा देवीको मन्दिरको बारेमा म थोरै पनि म एउटा चाहिँ मैले आफूले चाहिँ एउटा लेख पढेको मैले सानो सुनाउँछु। राखुमा एउटा हाम्रो चाहिने हाम्रो स्थान थियो, बेलामा राखु थिएन, जुन सत्य युगमा हाम्रो दुर्गा देवी भगवतीले मलाई एउटा भगवान्को चाहिने एउटा चलखेल भएको पवित्र ठाउँमा लैजाऊ भनेर पालकीमा बसेर लाँदै गरेको अवस्थामा यो ठाउँमा आइपुग्दा दुर्गा देवी भगवतीले यो ठाउँ असाध्य पवित्र ठाउँ रहेछ, यो ठाउँ चाहिने एकदमै चाहिने भगवान्हरूको चाहिने मुक्तिनाथदेखि यहाँसम्म चाहिने धेरै खेल्ने ठाउँ रहेछ, यो ठाउँ मन पऱ्यो मलाई यही राख भनेर पालकीहरूलाई भनेर देवी भगवतीले भनेको हुनाले, त्यो देवी भगवतीले राख भनेर भनेको हुनाले राख भन्दा भन्दै त्यसलाई आफू भंश भएर राखु भएको भन्ने पनि मैले एउटा लेखमा मैले पढ्न पाएको छु। साथै
अर्को धर्मको एउटा आस्थामा राखी राखो र मुक्तिनाथ साँच्चै भनियो भनेपछि मुक्तिनाथ हाम्रो चाहिने एउटा नेपालको पवित्र तीर्थस्थल भएको नाताले मुक्तिनाथमा को धर्मसँग हामीहरू राखु अत्यन्तै नजिक भएको अवस्था पनि हामीले एउटा यहाँको व्यवहारले पनि हामीले देखिजानेको कुरा हो। यसमा के भयो भन्नु के भयो भनेर भन्नुहुन्छ भने मुक्तिनाथको चाहिने दर्शन गर्न यहाँ तीर्थवासीहरू 7 दिन 8 दिन 10 दिन लाएर हिँडेर आउँदाखेरि बडो चाहिने यो बाटोमा खान बस्नुको लागि अत्यन्त चाहिने दुखदायी अवस्था थियो। त्यो बेलामा राखुमा 5-7 दिन लागेर हिँडेर आउँदाखेरि यहाँ ठाँटी भन्ने ठाउँ एउटा विशाल ठाँटी रहेछन्, त्यो ठाँटीमा आएर राखुमा खानेकुरा पनि पाइने विश्राम गर्नु पनि पाइने होइन, त्यो ठाँटीमा चाहिने धेरै एउटा हाम्रो चाहिने एउटा तत्कालीन बडा महारानी सुवर्ण कर्मा देवीले 1863 सालमा मुक्तिनाथ र राखुको चाहिने धार्मिक एउटा पूजनको लागि गुठी खडा गर्ने भनेर राखु मुक्तिनाथ राखु गुठी अमाल अन्डा भनेर खडा गरेको 1863 सालदेखि हाम्रो राखुका जनतालाई खेततर्फ चावलतिर र बाहतर्फ चाहिने शेर्मातिर कायम गरी राखु र दोवागाउँबाट चाहिँ घिउतिर वसुल गरी हामीले उठाएको तिरोबाट मुक्तिनाथमा पुजारी यही राखुबाट खटनपटन गरेर हामीले चाहिने मुक्तिनाथ जाने आउने तीर्थयात्रीहरूलाई विशाल पौवा बनाएर 3-7 सयजना यात्रुहरू अटाउने विशाल रानी पौवा बनाएर मुक्तिनाथमा त्यस्तै रानी पौवा बनाएर यहाँ आएर चाहिने खाना बस्न पाउने एउटा चाहिने योजना गरेको हुनाले हामीले 200-300 वर्षदेखि हामीले त्यो एउटा धार्मिक कार्य हाम्रो पिता पुर्खाहरूले गर्दै आएको हुनाले त्यो मुक्तिनाथसँग हाम्रो राखु भगवती पनि त्यो राखु गुठी अमालले चाहिँ नि यहाँको पूजा पुजारीको व्यवस्था गर्ने एउटा सम्बन्ध कायम भएको हुनाले यसको धार्मिक अवस्था अत्यन्त महत्त्वपूर्ण भएको हामी सबैलाई जानकारी भएको कुरा हो। यस मन्दिर यस भगवती मन्दिरमा साँच्चै भन्नुपर्दा मैले एउटा उदाहरण दिन्छु, जसले चाहिने एउटा राम्रो कामना गर्छ जसले यहाँ शुद्ध मन भएर यहाँ चाहिने आफूले कामना गर्छ त्यो व्यक्तिको चाहिने कामना सफल नभएको सायद यहाँ चाहिने त्यस्ता व्यक्ति पाउन बिरलै छ। र जसले यो भगवतीको मन्दिर क्षेत्रभित्र आएर नराम्रो मनले चाहिने यहाँ कुनै किसिमको चाहिने नराम्रो काम गर्छ भने त्यसलाई चाहिने भगवतीले सजाय दिएको उदाहरण साँच्चै भन्नुपर्छ। गएको वर्षमा यहाँ एकजना हाम्रो चाहिने पूर्व चाहिने हेड सरको घरमा 5 तोला सुन 25,000 रुपियाँ चोरी भयो, तर चोरी भएर हामीले चाहिने प्रहरीमा जानकारी दिए, यो प्रहरीबाट अनुसन्धान गर्दा कहीँ पत्ता लागेन। त्यसपछि त्यही चोर्ने ग्याङहरू यो भगवतीको मन्दिरको ढोका फोर्न आएर भगवतीमा चाहिने दान बक्समा उठाएको रकम चाहिने लगेर गएपछि त्यो मान्छेलाई चाहिने भगवतीले तुरुन्तै चाहिने देखाइदिन्, त्यो मान्छेको घरमा चाहिँ हाम्रो प्रहरी स्टाफहरू गएर खान तलासी गर्दाखेरि त्यो हाम्रो चेतना सरले चाहिँ माया मारेर 5 तोला सुन 25,000 माया मारेर बस्नु भएको त्यो घर खान तलासी गर्नु जाँदा अर्को व्यक्तिले उहाँको सुन त्यो पैसा लुकाएको चाहिने खान तलासी भेटियो। त्यो के त भनेपछि हाम्रो यो भगवतीको त्यति दैवी शक्ति रहेछ, त्यो हाम्रो भगवतीले हाम्रो यति रक्षा गरेका रहेछन् भन्ने कुरा पनि हाम्रा यस्ता उदाहरण कयौँ उदाहरण छन्। त्यो अहिले हाम्रो यो महत्त्वपूर्ण समय भनेर खेरफाली कुरो भएन, त्यस कारणले हामीले यिनको चाहिँ सर्वाङ्गीन विकास गर्नलाई जब जब हाम्रो चाहिँ यो पूजा गुठीले पूजा गर्थ्यो सरकारले हेर्थ्यो, अहिले 32 सालदेखि यता आएर चाहिने हामीलाई चाहिने हामीसँग चाहिने सारा दोहोर राखुका जनतासँग चाहिने गुठी खैतानीको नाममा चाहिने हामीबाट लाखौँ लाख पैसा उठाएर चाहिने गुठी सरकारले लग तर हामीलाई चाहिने यहाँ पूजा सञ्चालन गर्नेमा हामीलाई चाहिने वास्ता गरेको छैन। त्यसप्रति मैले नेपाल सरकार र यो गुठी संस्थानप्रति म यो भगवतीको संरक्षण संरक्षण भएको नाताले सरकार र गुठी संस्थानप्रति ठुलो आपत्ति मैले आज यही मञ्चमा मैले व्यक्त गर्छु। साथै अहिले अस्ति म्याग्दी सिनो साहब डिएससी साहबका मालपत कार्यालयमा निमन्त्रणा गर्न जाउँ भनेर हामी यो सहायक समिति गइदियो, मालपत कार्यालयमा जाँदाखेरि हामीलाई 4 सालमा अहिले साल चाहिँ 15,000 गरेर छुट्याइएको पूजा खर्चको रकम हामीलाई नदिएर अरूलाई बाँडेको छ। त यस्ता क्रियाकलाप गर्ने हाम्रो चाहिँ नि यस्ता क्रियाकलापप्रति पनि म आपत्ति जनाउँछु।
यस कारणले यो कुरा चाहिँ हामीले देखे भएको कुरा त धेरै छन्। त्यो कुरा भनेर साध्य भएन। अब मैले यहाँहरूको सामने मैले के निवेदन गर्छु भने हाम्रो यो महायज्ञ देवी भारत महायज्ञ लगाउनुको उद्देश्य यहाँ पूर्वक त साथी भएको अवस्था थियो। त्यो अवस्था भएको हुनाले हामी यहाँको सबै समूह सबै चाहिँ समाजसेवी आमा समूह युवा क्लबहरू प्रतिनिधि सबैको भेलाले एउटा कार्यक्रम चाहिने हामीलाई चाहिने के गर्दा हामी चाहिँ अक्षयको सार्न सक्छौँ र यहाँको चाहिने कार्य सञ्चालन गर्न सक्छौँ भन्ने अवस्थामा हाम्रो कता कताबाट चाहिने सम्पर्कमा हाम्रो शास्त्री विद्वान अनि भीमलाल भट्टराईज्यू हाम्रो सम्पर्कमा आएर बित्तै 10-15 दिन बस्नुभयो। उहाँको चाहिने एउटा सरसल्लाह उहाँको परामर्शले हामीलाई 2-3 विकल्प देखाउनु भयो। 2-3 विकल्प मध्येमा एउटा यो महायज्ञ मलाई एउटा गाउँमा बोलाएर जाने यो हाम्रो मन्दिरको कसरी संरक्षण गर्ने कसरी पूजा चलाउने भन्ने प्रस्ताव गरेपछि मैले एउटा महायज्ञको प्रस्ताव मैले अघि सारिदिएँ। त्यो महायज्ञ गर्दाखेरि 3 करोड रुपियाँ जम्मा भएर मैले त्यो पूजा सञ्चालन गर्ने असाध्यै राम्रो व्यवस्था गरेर छोडेको छु। त्यो गाउँकोदेखि यो गाउँ त कतिको कतिको माथि ठुलो पनि यहाँ त्यो कतिको कतिको एउटा चेतनशील नागरिक पनि भएको यो ठुलो गाउँ रहेछ। यहाँ हजुरहरूले एउटा त्यो कार्यक्रम गरे पनि हजुरहरूलाई चाहिने त्यो एकदम राम्रो हुन्छ भनेर उहाँले चाहिने त्यो एउटा हामीलाई सुझावको रूपमा हामीलाई यो 2-3 एउटा विकल्प देखाउनु भएकोमा हामीले अरू गर्दै राख्नुपछि अहिलेलाई चाहिने यो त्यही भागवत गरेर महायज्ञ गरौँ भन्ने चाहिँ नि सर्वसम्मति निर्णय गरेर त्यसमा हामीले चाहिँ नि यो कार्यक्रम आज अघि सारेका हौँ। त्यसको लागि आदिवासी सम्पूर्ण देश विदेशमा भएका हाम्रा भाइ छोरा भन्जा सम्पूर्ण चाहिँ नि हाम्रा छिमेकी दाजुभाइ सम्पूर्ण चाहिँ नि गण्यमान्य हाम्रा मान्य प्रतिनिधिहरूलाई मैले यही आग्रह गर्छु यहाँ चाहिँ नि पैसा सङ्कलन गरेर कसैले पनि चाहिँ नि 2 पैसा चाहिँ नि यहाँ चाहिँ नि कहीँ चाहिँ नि लो भने पाप पनि गरेछ भने त्यसलाई भगवतीले चाहिने कुनै हालले पनि क्षमा दिन्नन् त्यसलाई नाश गर्छन् त्यतापछि कहीँ चाहिने केही हुन्छ कि भन्ने शङ्का कसैले नगरिदिनु होला। मैले यो यहाँहरू सबैलाई मैले आग्रह गर्छु यसको लागि चाहिने हामीले दान दिएर हामीले उठाएको पैसाले हाम्रो नाउँमा दिन रात यहाँ धुपती हुन्छ भने हामीले किन यहाँ चाहिने दान नगर्ने भन्ने एउटा चाहिने शुद्ध मन राखेर आफूले जति सकिन्छ सकिन्छ धेरै सकिन्न थोरै नभए पनि एउटा मनले पनि एउटा यहाँ चाहिँ अलिकति एउटा सहयोग गरिदिनु हुनेछ भन्ने मैले आग्रह गर्छु। त्यस सम्बन्धीमा सबैको चाहिँ नि हाम्रो एकमत छ भन्ने पनि मलाई विश्वास छ। र अर्को कुरा मैले हिजो अस्ति अलि 3-4 दिन भयो एकजना हाम्रो यही भगवती गाउँपालिका 2 नम्बर वडाका एकजना युवक मैदानमा आउनुभयो। उहाँले चाहिँ नि मलाई ल बुवा नमस्ते भन्नुभयो। मैले चिन्न सकिनँ बाबु हजुरलाई घर कहाँ हो कहाँबाट आउनुभयो भन्दाखेरि ए म त केशर बहादुर कार्की छोराउँ भनेर भन्नुभयो। मैले ओहो म झन् नजिकै गरेर मलाई आवाले बाटो हालिदिनु भने त्यहाँबाट मैले हाम्रो यो कार्यक्रमको कुरो राखेँ यस्तो छ बाबु हाम्रो कार्यक्रम यस्तो हुँदैछ भनेपछि उहाँले चाहिँ नि यो असाध्यै राम्रो कार्यक्रम गर्ने सोच राख्नु भएको छ यसको लागि चाहिने मैले के गर्नु सक्छु गर्छु भनेर भन्नुभयो। त्यो भोलिपल्ट जाने बेलामा सट्टै मेरो घरको अगाडि चाहिने गाडी राख्नुभयो। त्यहाँ आउँदा भगवतीको दर्शन गर्न आउनुभयो। भगवतीको दर्शन गरेर फर्किएर जाँदा बित्तिकै ल बुवा मेरो तर्फबाट 5,01,101 हजुरले अहिले लेखिदिनुहोस् प्रचार गरे हुन्छ म यो कुरो यो फरक पर्दैन भनेको हुनाले उहाँले चाहिने उहाँले मैले मुरी धन्यवाद दिएको छु। उहाँको भविष्य भगवतीले चाहिने उत्तर एकदम राम्रो उहाँको चाहिने सफल होस्। उहाँ त्यो मात्र नभएर विदेश एउटा चाहिने ठाउँमा गएर त्यहाँका एउटा ठुला मन्त्रीहरूसँग सम्बन्ध राखेर आफू चाहिने ठुला कम्पनीको जेनेरल म्यानेजर भएर यहाँ गाउँमा बितेर परेका बेरोजगार भएका सारा युवाहरूलाई लगाएर गाउँ लगाउनु पर्छ त्यसको लागि पनि मैले उहाँलाई धन्यवाद दिन्छु। र साथै मैले हिजो मात्रै बेलुकी 10 बजे कता कता भनेको मलाई यो बेल्जियम र युकेका चाहिने 4-5 जना युवाहरूको सम्पर्कमा आएँ। मैले फोन गरेको होइन मेरो छोरीले मलाई कताबाट चाहिँ फोन आएको छ भनेर दिएपछि मैले कुरा गर्दाखेरि मैले यहाँ यस्तो कार्यक्रम मैले त्यो एउटा मेसेज दिएको थिएँ यस्तो कार्यक्रम छ भनेर दिएको थिएँ त्यो देखेर हो कि त्यो
हजुरले त्यहाँ के गर्नु लाइसेन्स भनेर सोधे, यो एउटा चाहिँ नि एउटा देवीको चाहिने सर्वाङ्गीण विकास भगवतीको विकासको लागि यो दसैँको चाहिने घटस्थलदेखि अनि 17 गतेदेखि 25 गतेसम्म महायोगको कार्यक्रम छ, त्यसमा तिम्रो के विचार छ बाबु भनेर मैले त्यति मात्र भनेको। ओहो, त्यस्तो कार्यक्रममा हाम्रो नाम छुट्ला, हाम्रो नाम नछुकाइनु ल बुवा, क्या कति लेख्नुपर्छ हजुरको विचारले लेख्नुहोस् भनेर उहाँहरूले भन्नुभयो। तर मैले के भने आफूले थोरै लेख्ने तपाईँहरूलाई चाहिँ धेरै आउनुहोस् भन्नु पनि मलाई अप्ठ्यारो ला। मैले के भने भनेपछि सब विचार गर्दाखेरि मैले 1,11,111 रुपियाँ मैले मेरो चाहिँ नि वागदान भइसकेको छ यो हाम्रो यो समितिमा। मैले त्योभन्दा बडा त्यो तपाईँहरूले हाल्नुहोस् भन्नु मलाई अलिक अप्ठ्यारो हुन्छ तपाईँहरूले विचार, तपाईँले जति त्यहाँ लेखाउनुहुन्छ त्यति हाम्रो लेखाइदिनुहोस् भनेर उहाँहरूले चाहिँ नि मलाई युके र बेल्जियमबाट 5 युवाहरूले मलाई फोनमा भन्नुभएको हुनाले मैले त्यो पनि सुनाइदिन्छु। यसै गरेर यो सुनाइबाट अरू क्षेत्रमा पनि हाम्रा देश विदेशबाट युवाहरूले पनि जानकारी पाउनुहुनेछ, उहाँहरू सम्पूर्णमा पनि मेरो निवेदन छ। यहाँ चाहिने उहाँहरूले हामीहरूले सबैले एउटा चाहिने दान गरेर जम्मा भएको रकमले हाम्रो दिनरात चाहिने हाम्रो विगत दिवङ्गत भएका हाम्रा स्वर्गीय प्रतिहरूले चाहिने आफ्नो शान्ति पाउँछन् भने हामी किन नभर्ने भन्ने भावना राखेर सबैले सहयोग गर्नुहोला भन्ने मैले आशा राख्दछु। यसमा मैले एउटै कुरो के भनेपछि मूल हाम्रो एउटा वागदान गर्ने चाहिने प्रमुखको मैले नाम घोषणा गरिसकेँ, उहाँ चाहिँ नि उहाँको मम्मी हुनुहुन्छ, उहाँलाई चाहिँ नि हाम्रो गुरुबाट सम्मान पत्र पाउनुहुनेछ र अरू चाहिँ नि 5 नाम चाहिँ नि म यहाँ घोषणा गर्छु। यो 5 मलाई के भनेको छ भने हिजो हामीले चाहिँ नि खाता खोल्ने यो आयोजनसँगले खाता खोल्ने भन्दा त्यो प्रक्रिया चाहिँ नि कति कहिले पदमा सोद्धाखेरि मान्छे जानकारी गराउनुपर्छ भन्ने, कहिले कहाँ गर्नुपर्छ भन्ने, यहाँको सहकारीमा खोल्दाखेरि फेरि यो विदेशबाट पैसा आउन्न भन्ने भएर एउटा मेरो पदमा खाताको नम्बर यहाँ क्लिन गर्नु भएको छ, त्यो नम्बरबाट चाहिने बाहिरबाट आउने पैसा हालिदिने अनि यहाँको लागि यो उनमा हाल्ने भनेर यही सहकारीमा राख्ने भनेर यहाँ हाम्रो आर्थिक समिति जस्तो कि हाम्रो चाहिने तत्त सर, मुकुट सर अनि मोहन सरहरूको एउटा आर्थिक समिति छ, उहाँहरूको हात बाहेक त्यो आर्थिक चलफेल कसैले पनि गर्न पाउँदैन र यो सम्पूर्ण तपाईँ हामीहरूको निर्णयले मात्र त्यो जम्मा भएको रकम त्यसको बल्ल चाहिने अक्षय खोजमा कसरी जान्छ भन्ने कुरा त्यो बेला आउँछ। त्यस कारणले मैले एउटा यही मसँग हिँड्नु भयो यो मेरो छोरो भन्छहरू मेरो चाहिँ नजिकका युवाहरूले मलाई त्यो भनेको हुनाले मैले हाम्रो एउटा के पनि छ भने चाहिँ हाम्रो यो हाम्रो कार्यक्रममा 1,00,000 माथि भएकालाई चाहिने एउटा आजीवन सदस्य पनि प्रदान गर्ने र 3 पुस्ते नाम बाबुको बाजेको पनि नाम लेखेर शिलालेख लेख्ने भन्ने हाम्रो त्यो एउटा नियम भएको हुनाले मैले 3 पुस्ते नाम शुद्ध टिपेर मैले लेखेको छु, त्यो म सुनाउँदैछु। रोङ्गा गाउँपालिका 2 नम्बर एउटा स्थायी घर भएको टिकबहादुर मल्लको नाति देवेन्द्रबहादुर मल्लको कनिष्ठ पुत्र हाल बेल्जियममा कार्यक्षेत्र बनाएका श्री सुदन कुमार मल्लले रु 1,01,111 वार्तान गर्नुभएको छ, उहाँलाई मुलीमुली धन्यवाद। रोगुङ्गा गाउँपालिका 3 नम्बर स्थायी घर भई हाल युके दुलाइतमा कार्यक्षेत्र बनाउनु भएका सुबेदार नरबहादुर मल्लको नाति शेरबहादुर मल्लको छोरा अर्जुन मल्लज्यूबाट रु 1,01,111 वागदान गर्नुभएको छ। 3 रघुङ्गा गाउँपालिका 3 नम्बरवटा स्थायी घर भएका हाल युके बेलायतमा कार्यक्षेत्र बनाउनु भएका फियोर सिंह मल्लको नाति सुल्तान नरबहादुर मल्लका छोरा दानबहादुर मल्लज्यूबाट रु 1,01,111 वागदान गर्नुभएको छ। रघुङ्गा गाउँपालिका 2 नम्बरवटा स्थायी घर भएका हाल बेली नगरपालिकामा बस्नुभएका सुट्टा बलबहादुरको नाति अमरबहादुर मल्ल साईका छोरा बेनबहादुर साईज्यूबाट रु 1,01,111 वागदान गर्नुभएको छ। र 5 रघुङ्गा गाउँपालिका 2 नम्बरवटा स्थायी घर भएका नरसिंह गिरीका नाति खगिरीका छोरा राजगिरीज्यू हाल बेलीमा कार्यरत बनाउनु भएका
बाटहरू 1,01,111 वागदान गर्नुभएको छ। त्यो उहाँहरूले मलाई के पनि भन्नुभएको छ भने हामीले अहिले खाता प्रचार गरिरहेको छैन, हाम्रो खाता अगाडि प्रचार भयो भने त्यो खातामा पैसा हाल्छौँ भनेर भन्नुभएको छ। त्यसको लागि म जिम्मेवारी छु, उहाँहरूलाई चाहिँ यो प्रमाणपत्र पनि हाम्रो चाहिने आदरणीय गुरुहरूबाट आज प्रदान गरिदिए पनि केही फरक पर्दैन। र यसै गरेर मैले अरू अरू ठाउँ क्षेत्रमा, अरू अरू गाउँ क्षेत्रमा, विदेशमा भएका हाम्रा चाहिने युवावर्गहरू, समाजसेवीहरूमा मैले यही आग्रह गरेका छु, यसमा चाहिने कसैले व्यक्तिगत चाहिने फाइदा लिन खोज्छ भने त्यसलाई राम्रो कहिले पनि हुँदैन। जसले यहाँ चाहिने इमान्दारी छ, एउटा चाहिने आफ्नो भगवती दुर्गादेवीको सेवा गरेका छन्, त्यसलाई चाहिँ यो ठाउँमा असाध्य राम्रो पनि भएको छ। त्यस कारणले मैले सम्पूर्ण देश विदेश भएका गाउँका सम्पूर्ण समाजसेवी, गाउँका दिदीबहिनी, दाजुभाइ सबैलाई मैले हार्दिक अनुरोध गर्दछु, जसले सक्दैन दिन्न त्यसको लागि त्यसलाई आत्म विपद पऱ्यो भने पनि हामीले यो कोसले पनि गर्न सक्छौँ, हामीले यो कोसले पनि चाहिने एउटा चाहिँ हामीले चाहिने दुःख निवारण गर्न सक्छौँ। त्यस कारण मैले यहाँहरू सबैमा मैले हार्दिक अनुरोध यही गर्छु। र यसमा जहाँसम्म लाग्छ मलाई सायद भन्ने मान्छेले त काठमाडौँमा ठुलो चाहिने कोठी होम गरे, त्यो कोठी होम गर्दाखेरि 73 लाख नोक्सान पऱ्यो, त्यहाँ चाहिने वृद्धाश्रम बनाउने, त्यहाँ चाहिने बाल एउटा चाहिने अनाथालय बनाउने भने दुनियाँ नारा राखियो, तर त्यहाँ पछि नारा के आयो भनेपछि 73 लाख घाटा पऱ्यो अरे। त यहाँ घाटा पऱ्यो भने क्या चाहिने भनेर मलाई मेरो साथीहरूले मलाई दिल्लगीको रूपमा भने, मैले फेरि दिल्लगीको रूपमा घाटा परेछ भने मैले मेरो सबै एक्सेट बेचेर म पुरा गर्छु भने भनेपछि यी कुराहरू हामीलाई पर्दैन। हाम्रो दुर्गा भगवतीको चाहिँ नि एउटा शक्ति छ, दुर्गा भगवतीमा हामी सबैको आस्था छ, हामी सबैको रक्षा गरेका छन् दुर्गा भगवतीले भने हामीले चाहेको योजना सम्पन्न हुन्छ। हजुरहरू भन्ने मान्ने सबैले चाहिने यसमा चाहिने साथमा साथ दिनु पर्यो। त्यति भन्दै मैले चाहिने आज चाहिने यहाँ महत्त्वपूर्ण हाम्रो चाहिने आदरणीय गुरुहरूको चाहिने एउटा धार्मिक प्रवचन पनि हामीलाई सुन्न बढी उत्सुक छ। त्यस कारणले यो उद्घाटन कार्यक्रमलाई मैले यही समापन गर्दै बिदा हुन्छु, गल्ती क्षमा गर्नु, धन्यवाद। धेरै धन्यवाद। अब कहौँ आदरणीय आदरणीय अध्यक्षज्यू, अन्य विशिष्ट अतिथिगणहरू, उपस्थित भक्तिमही आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, वर्ण हुनुभएका गुरुजनहरू, मलाई साथ दिनुभने मेरा प्रिय, 2064 या 65 साल मैले अलि बिर्सेँ, हामी मुक्तिधाम माविकालाई यज्ञमा जुटेका थियौँ। लामो समयपछि फेरि भगवतीका कृपाले हामी भगवतीको चरण कमलमा भगवतीकै गुणानुवाद गाउनका लागि जुटिरहेका छौँ। कति राम्रो संयोग जोड्दैछ, नवरात्रि पावन पर्व छ, भगवतीको साधना हुने मैले आत्मविश्वास पनि लिएको छु। परमात्माका गुणानुवाद भगवानमा चित्त लगाउँदै, भावना परमात्मामा समर्पित गर्दै, अनि उनी भगवतीको महामन्त्र जप्दै भगवतीका गुणानुवादमा यो नवरात्रि पर्वमा हामी रम्नेछौँ। आफ्नो गच्छ अनुसारको दान राशि अर्पण गरेर कहिले क्षय नहुने अक्षयको स्थापनाका लागि पनि योगदान पुर्याउनेछौँ। म सबैलाई अपिल पनि गर्दछु,
धेरै सके धेरै गरौँ, धेरै सके धेरै गरौँ, थोरै सके थोरै गरौँ, जति सक्छौँ त्यति गरौँ, तर केही न केही अवश्य गरौँ, कोही नछुटौँ कोही नछुटौँ। स्वदेशमा विदेशमा जहाँ हुनुहुन्छ सबैको साथ र सहयोग अपरिहार्य छ। भगवतीको पूजा अर्चन सञ्चालनका लागि यो दिव्य भूमिलाई चलायमान बनाउनका लागि सबैको गन्तव्य स्थलका रूपमा यसलाई परिचित बनाउनका लागि जन जनका माझमा पहिलेकै शक्ति र सामर्थ्यता झल्काउनका लागि आउनुहोस्, सबै मिलौँ, हातेमालो गरौँ। हजुर हामी सबै मिली हातेमालो गरौँ, हजुर हामी सबै मिली हातेमालो गरौँ। शास्त्रको सार यही नै हो, सबले सेवा गरौँ, धेरै सके धेरै गरौँ, थोरै सके थोरै गरौँ। परमात्माका लीला भगवान्का गुणानुवादहरू प्रारम्भपूर्वक आउनुहोस्, आजको दुई भागवत पाठ पारायणबाट प्रारम्भ गरिनेछ। यस पूर्व वर्णिका कार्यहरू हुनेछन्, केही बेर भजन सङ्कीर्तनमा हराउनेछौँ। भगवतीकै गुणानुवादहरू प्रसाद ध्यान मूलं गुरु मूर्ति पूजा मूलं गुरु पादुका मंत्र मूलं गुरुवाके मोक्ष मूलं गुरु कृपा गुरु र ब्रह्मा गुरु र विष्णु गुरु र देवो महेश्वर गुरु र साक्षात् पर ब्रह्म तस्मै श्री गुरवे नमः। गुरु माता पिता गुरु बंधु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु बंधु सखा गुरु माता पिता गुरु बंधु सखा तिम्रो चरणम स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणम स्वामी मेरो कोटि प्रणाम। पितामा तिमी प्रणनाथ तिमी प्रियतामा तिमी प्रणनाथ तिमी तिम्रो चरणम स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणम स्वामी मेरो कोटि प्रणाम। Yeah.
शिवा तिमी मुक्ति हो मेरो शाम शिवा मेरो माता पिता गुरु बंधु सखा गुरु माता पिता गुरु बंधु सखा तिम्रो चरण स्वामी मेरो कोटि प्रणाम चरण स्वामी शांग शिवा तुम्हें आराधना मेरे शांग शिवा गुरु माता पिता गुरु बंधु सखा गुरु माता पिता गुरु बंधु सखा तिम चरण स्वामी मेरे कोटि प्रणाम तिम्रो चरण स्वामी मेरो कोटि प्रणाम तिम्रो चरण स्वामी मेरो कोटि प्रणाम शोक विनाश अमामि विघ्नेश्वर कार्य सिद्धे नमो गुरु श्री गुरु देवी प्रपन्ना प्रिहरे प्रसिद्धा प्रसिद्ध मातर चर्चा
गर्छन् सेवा श्री गणेश सबै पिँढीहरू भजन श्री गणेश सबै पिँढीहरू भजन जय गायत्री जय जय सरस्वती जय सावित्री जय जय माता जय गायत्री जय जय सरस्वती जय सावित्री जय जय माता जय गायत्री जय जय माता जय गायत्री जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री सरस्वती माता जय गायत्री जय जय सरस्वती जय सावित्री जय जय वेद माता जय गायत्री जय जय वेद माता जय गायत्री